ज्ञापन पत्र के बारेमा छ, किन बुझाउन लाग्नु भएको? नेपाल अधिवेशी राष्ट्रिय महासङ्घले अहिले विश्वव्यापी रूपमा उठिरहेको कोरोना नेपालमा पनि प्रत्यक्ष रूपबाट असर पश्चात यही अस्ति 10 गतेबाट नेपाल सरकारले यो के अरे लकडाउन गरे पश्चात नेपालको सार्वजनिक क्षेत्रमा यातायात क्षेत्रमा ठुलो सङ्कट निम्तेको छ। समग्र देशलाई नै सङ्कट छ, त्यसमा यातायात क्षेत्रलाई पनि सङ्कट छ र यातायात व्यवसाय क्षेत्र त्यसमा काम गर्ने कामदार चालक मजदुर कर्मचारीहरू सबैलाई नै एउटा सङ्कटको घडी छ। यो अवस्थामा अर्थ मन्त्रालयले र नेपाल सरकारले हाम्रा सवारी साधन अरबौँ रुपियाँ चाहिँ विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूबाट ऋणहरू लिएको हुन्छ, त्यसको तत्काल अहिलेलाई यो लकडाउनको अवस्थामा गाडी स्थगन भएको अवस्थामा सबैले सबै क्षेत्रबाट कन्ट्रिब्युसन गर्नुपर्छ। नेपाल सरकारले दिएको निर्देशनलाई सबैले पालना पनि गर्ने र कन्ट्रिब्युसन पनि गर्नुपर्ने अवस्था छ। त्यस कारणले हाम्रो ब्याङ्कहरू दिनै मिटर चढिरहेको छ, मिटर लागिरहेको छ, सबै प्राइभेट र के भन्छ भने अन्य सहकारीहरूबाट ऋण लिएका छन्। ती ऋण चाहिँ स्वतस्फूर्त रूपमा चलिरहेको छन्। सरकारले एउटा प्रष्ट नीति ल्याओस् र प्याकेज दियोस् र हाम्रो कमसेकम यो यो अहिलेको अवस्था यो परिस्थिति एउटा राम्रो वातावरणमा नगइन्जेलसम्मको लागि तत्काललाई किस्तालाई चाहिँ नै सार्ने ब्याङ्कको किस्तालाई सार्ने व्यवस्था गरोस् भन्ने पनि सरकारले आज ध्यान हामी अर्थ मन्त्रालयलाई ध्यान आकर्षण पत्र दिँदैछौँ र माग गर्दैछौँ भने अर्को चाहिँ नै जो ब्याज छ त्यो ब्याज चाहिँ तत्काल अहिले त ब्याज पनि मिना गरियोस्। नेपाल सरकारले अर्थ मन्त्रालयले यसको चाहिँ माथामा रहेका ब्याङ्कहरूलाई निर्देशन गरेर ब्याङ्कलाई स्थगन गर्नु गरोस् र चाहिँ नै समग्र देशमा भएका सवारी साधनको यो लकडाउनको अवस्थामा चाहिँ नै सबै सवारी साधनका कागजपत्रहरू ब्लुबुक पर्मिट जाँच पास लगायतका कागजपत्रहरू चाहिँ नै रिनु हुँदैन। अहिले चाहिँ सबै विदाको अवस्था छ र त्यो पुग्ने अवस्था पनि छैन। त्यो अवस्थामा रिनु फेल भएका कागजपत्रहरूलाई भोलिको दिनमा जरिमाना लिने वातावरण नगरोस्, यसको पनि ध्यान जाओस् भनेर पनि म हाम्रो यातायात व्यवस्था विभाग हाम्रो मान्य मन्त्रालय हाम्रो मन्त्रालय यातायात व्यवस्था विभाग र अर्थ मन्त्रालयलाई चाहिँ हामी ध्यानाकर्षण पत्र दिँदैछौँ र अनि बिमा पनि के भन्छ अब जे जस्तो अवस्थामा बिमाको अवस्था छ लकडाउन पछिको अवस्थामा रिनो फेल भयो भने यो बिमाको व्यवस्था पनि तिर्ने अवस्था अहिले हुन सक्दैन। यसलाई यो बिमाको व्यवस्थालाई पनि स्वतः रूपमा जाने वैधानिक व्यवस्थाको वातावरण बनाओस् भन्ने अर्को छ भने आम देशभरि रहेका मजदुर चालक परिचालकहरू पनि घर ग्यारेजमा घरमा बसेको अवस्था छ, लकडाउनमा बसेको अवस्था छ, उनले दैनिक रूपमा रोजीरोटी आफ्नो चाहिँ सवारी चलाएर भत्ताहरू लिएर आफ्नो रोजीरोटी चलाएको अवस्था थियो। यसको लागि र अत्यावश्यक मालवाहक ढुवानी र अत्यावश्यक सवारी साधनका चालकहरूलाई पनि चाहिँ स्वास्थ्य उपकरणदेखि लिएर बाटोमा लामो दूरी या विभिन्न ठाउँ बाटोमा चाहिँ हिँड्दाखेरि खानाको लागि अभाव सिर्जना भएको कुराहरू पनि मालवाहक ढुवानीहरूबाट विभिन्न ठाउँबाट आइरहेको छ। त्यसलाई पनि सरकारले विभिन्न ठाउँमा स्थानीय सरकार लगायत कसलाई कोर्डिनेसन गरेर हुन्छ चालक परिचालकहरू र चाहिँ मजदुरहरूलाई बाटोमा हिँड्ने अत्यावश्यक सवारी साधन लिएर हिँड्ने चालकहरूलाई स्वास्थ्य लगायत खानापिनाको व्यवस्था होस् र छुट्टै ढङ्गबाट देशभरिका मजदुर कर्मचारीहरूलाई चाहिँ एउटा प्याकेजको व्यवस्था गरोस् भनेर पनि आज अर्थ मन्त्रालयमा व्यवसायको आफ्ना कुरासहितको चाहिँ अर्थ मन्त्रालयका सचिवज्यूलाई पत्र दिने काम गर्दैछ। सबैको सबैभन्दा राम्रो ratopati.com